रोङ गाउँपालिका वार्ड नम्बर 4 पिउरेका भीमबहादुर मगर पहिरोले बगाएको आफ्नो घरखेत र छिमेकीमा पुर्याएको क्षतिबारे यसरी बेले विस्तार सर पहिरो होइन अब यहाँ भने यसरी अब यहाँ यसरी जग्गा थियो यो जग्गा सबै लगिदियो अब यता तलतिर पनि जग्गा थियो यो सबै लगिदियो अब अहिले गएर यो डाँडा भनेको यहाँ माथि थियो अहिले उहाँ तल पुर्याइसकेको छ अब दिनै पहिरो जान्छ अब यो अहिले बिहानसम्म यहाँ माथि नै थियो अब अहिले यहाँ तल पुगेछ अब यसले भनेको यहाँ अब बासै उठाउने नै विचार गरेछ सर हो यहाँ तल हाम्रो भक्तबहादुर लाप्चाको घर थियो त्यस पछाडि उतापट्टि हाम्रो सन्तबहादुर लाप्चाको घर थियो यहाँ मेरो घर थियो अनि त्यही अलिपरतिर हाम्रो मेरो छोरो जेठाको घर थियो त्यहाँदेखि उतापट्टि बलबहादुर मेरै भाइ साइलाको घर थियो यहाँतिर सबै बिस्तारैद्वारा अब गरिखानु त पर्छ सर अब भोकमारीमा त मर्नु भएन अनि अहिले सबै काम गर्नु परेछ सर 2077 साल भदौ 15 गते साँझसम्म चिटिक्क परेको घर 10 रुपनी उर्वर जमिन केही गाईबस्तु केही नगद र जिन्सी सम्पत्तिका मालिक रहेका मानाबुङका हरिप्रसाद मगर राति 10 बज्न नपाउँदै घरबाहर विहीन भए भएको जमिन बस्दै आएको घर गोठ सबै पहिरोले लग्यो जसो तसो ज्यान बचाउन भ्याएका मगर परिवार अहिले गोठ बनाएर टाउको लुकाउँदैछन् उनीहरू मात्र होइन रोङवासी धेरैको पीडा यस्तै छ पहिरोले कसैको बलेसीसम्मै बगेको छ कसैको आँगन धसिएको छ त कसैको घरै बगेको छ धेरैको खेतीयोग्य जमिन र घर मात्र पहिरोमा बगेको छैन उनीहरूको सुन्दर सपना पनि जमिनसँगै चिरा चिरा परेको छ हरेक वर्ष बर्खायाममा वर्षने दर्के पानीले रोङवासीलाई खेती गर्ने उत्साह भन्दा घर जग्गा बगाउने पीडाले बेचैन बनाउँछ दक्षिण पूर्वी इलाममा अवस्थित प्राकृतिक रूपमा जिल्लाकै एक सुन्दर पालिका हो रोङ गाउँपालिका साबिकको जिर्मले इरौटार कुलबुङ र शान्तिपुर गाविस मिलेर बनेको यो गाउँपालिका 155.1 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ कृषिमा आधारित जीवन पद्धतिका साथै भौगोलिक प्राकृतिक जैविक वातावरणीय सामाजिक सांस्कृतिक र धार्मिक विविधता नै रोङ गाउँपालिकाको वास्तविक परिचय हो पूर्वमा भारत र सूर्योदय नगरपालिका पश्चिममा माई नगरपालिका र सूर्योदय नगरपालिका उत्तरमा सूर्योदय नगरपालिका रोङको छिमेकी स्थानीय तहहरू हुन् भने मृत्युनगर नगरपालिका बुद्ध शान्ति गाउँपालिका र अर्जुनधारा नगरपालिका झापा जिल्ला अन्तर्गतका दक्षिणी छिमेकी स्थानीय तहहरू हुन् खास गरेर कृषि र पशुपालन नै मुख्य अर्थ उपार्जनको स्रोत रहेको यो गाउँपालिकाको उत्तरी भाग महाभारत पर्वत श्रृङ्खला र दक्षिणी भाग संसारकै कान्छो र कफल्लो मानिएको चुरे क्षेत्रमा अवस्थित छ रोङ गाउँपालिकाको अधिकांश तल्लो अर्थात् चुरे क्षेत्रमा पर्ने मानव बस्ती र खेतीयोग्य जमिन वर्षै नै प्राकृतिक विपत्तिको चपेटामा पर्दै आइरहेका छन् बाढी पहिरो भूक्षय पिउने पानीको स्रोत अभाव वनस्पतिको आकस्मिक पलायन लगायतका प्राकृतिक समस्याले रोङवासीको दैनिकी बिथुल्दै आएको छ अझ वर्षाको समयमा हुने भूक्षय र पहिरोका कारण रोङका दक्षिणी क्षेत्रमा अधिकांश मानव बस्ती हरेक वर्ष समस्या भोग्न बाध्य छन् खास गरेर मानव बस्ती रहेकै स्थानमा हुने भूक्षय र बस्ती नै बगाउने पहिरोको त्रासले बर्खायाममा रातभर निदाउँदैनन् रोङवासी रोङ गाउँपालिकाको
र पहिरो जाने समस्या रहेको छ। रोङको जम्मा 6 वडामध्ये वडा नम्बर 4 का विभिन्न बस्तीमा पहिरोले अत्याधिक क्षति पुर्याउँदै आएको छ। वडा नम्बर 4 मा रहेको पिउरेको पहिरोले सबैभन्दा धेरै क्षति पुर्याउँदै आएको छ। गाउँको पूर्वी भागमा रहेको करिब 1600 मिटर लम्बाइ भएको पहिरोका कारण 9 घर विस्थापित भएका छन् भने सयौं रोपनी खेतीयोग्य जमिन पहिरोसँगै बगिसकेको छ। यो पहिरोका कारण गाउँमा रहेका अधिकांश घर र जमिनमा धाँजा फाटेका छन्। २०७३ सालबाट सुरु भएको यो पहिरोले अहिले पनि 9 घर बगाउने अवस्थामा रहेका छन्। के भन्नु र अब यहाँ भए भएको अब हाम्रो बाउखुनामा भएको 60-70 रोपनी जग्गा मध्येमा अब त्यहाँको चिनो बानो केही नै छैन होइन। यो मानवीय क्षति चाहिँ अहिलेसम्म भइगएको छैन, तर अब यसले अब मानवीय क्षति गर्नु पऱ्यो भने निकै उग्र रूपले नै लिने भयो। यहाँ अब सुधारेको चुलो थियो यो कुनामा होइन, यो मासतिरपट्टि अब यो पहिलाको किचन घर हो, यो अब यस्तो भइरहेछ, पिलर भाँसिरहेछ। यो पिलर हिजो अस्तिसम्म सिधै थियो, हो यहीँ यही कुनामा थियो हाम्रो सुधारेको चुलो। अब यो सुधारेको चुलो पनि अब यसले पनि काम दिएन यो पहिरोकै कारणले गर्दाखेरि हो। अहिलेको हालचालको आँगन यो हो, अब पहिलाको ठुलो घर मूल घर त्यता थियो, यो पनि अब पहिलाको भाषा घरकै नै हो। यो सबै अब यो पहिलाको घरको सिकुवाहरू हो, यो हो पहिलेको घरको आँगनहरू। यो पुरानो घर मैले अघि तपाईँहरूलाई भने नि योबाट विस्थापित भएर त्यहाँ सरेको हो। यो घरलाई अलिअलि धक्का पुगेको थियो पहिले होइन, अब यो घर 10 वर्ष त्यहाँ सऱ्यो, त्यहाँबाट पनि अहिले त्यस्तै नै भयो। यो त अहिले त चिनोमा नै केही नै छैन, यो भएको जति जमिन यो माथि डाँडाबाट आउँदो सबै सोरसारै भएको छ। यो 77 साल लागिकनकै हो यो जमिन, नभएदेखि यो एउटा लेभल थियो होइन। यो अब हिजो अस्ति सिडिओ साहेबहरू आउँदाखेरि पनि यत्रो भइसकेको थिएन, यो दिनदिनै चिराहरू अब यो दिनदिनै बढिरहेको छ, तपाईँहरूले देखिराख्नुभएको छ, यहाँ फुटिरहेको छ यो चिरा हो। यो अहिले पनि लगभग गइ नै रहेको छ, तब यो थाहा हुँदैन, तर यो भोलिको हेर्दाखेरि भनेको धेरै तल दबिराखेको हुन्छ। यो पानीको भएको अब यो पानी मौसम अहिले सुधार आइराखेको छैन, त्यस कारणले गर्दाखेरि यो घाममा पानीमा 24 घन्टा नै गइरहेको छ। अब यो अब घरको यो अहिले बस्दै गरेको घर पनि अब यो माथिपट्टि पेटीबाट पनि चिरै छ, यो अब यो भाग त गएको, यो मात्र एउटा टापु यो घरमा यो घरको टापु राखेको छ। पहिरोले सर हेर्नु न अब यस्तै लाथालिङ्गै पारेको छ, जग्गाहरू अब लगिदिएको छ, आफ्नो जग्गा त लगाऊ सर, अब अर्काको जग्गा पनि लगिदियो, अहिले गएर अर्का घरमा बसेको थियो, अहिले त्यो घर जोखिममा छ। अब खोइ त्यहाँभन्दा पीडा त के हुनु होला सर? पहिले अब यो यो जग्गा यो भनौँ यो रुखदेखि उताको जग्गासम्म थियो, तलसम्म थियो होइन, त्यहाँदेखि उता अब सबै यस्तो अलिकति उठ्यो। अब यो भनेको यो जग्गा भनेको यो सो त्यो तलसम्म थियो, जम्मा 28 रोपनी जग्गा छ, त्यो जम्मै लगिदियो। अब अहिले गएर अर्का जग्गा बसेको छ, त्यो पनि अब लगिदिएको छ सर। डर लाग्छ नि सर, अब पानी त उपर जान्छ, एउटा सानो बनाएको छौँ होइन, खानापिना पनि परे बनाएर खान्छौँ, अनि यहाँ पानी नआउँदा एकछिन सुत्छौँ, नभए परे सुत्छौँ, अनि 15 गते बेलुका यहाँ परे बस्यौँ, अनि 16 गते पनि उहीँ बस्यौँ, दिउँसो दिउँसोमा त यहाँ बस्यौँ। यो पुरेको पुरेको यहाँको हाँडा भाँडा कोही निकाल्यो अलिअलि, कोही पुरी बस्यो।
यस्तै यही वडाका मानाबङका हरिप्रसाद मगरको घर पहिरोले पूर्ण रूपमा बगाएको छ। भाग्दा भागेर तलतिर पुग्दाखेरि चाहिँ अब 10:30 बजी लगभग राति चाहिँ अब यो आएको थाहा पाइयो। अब राति केही नदेख्ने अविरल वर्षाले गर्दाखेरि केही नदेख्ने भएकोले गर्दाखेरि चाहिँ अब बिहान मात्रै अब अहिलेको टाइममा अब बिहान छिटो उज्यालो नभएको कारणले गर्दाखेरि बिहान अब 4 बजी उठेर आउँदाखेरि अब केही पनि देखेको थिएन, टल्की मात्रै राखेको थियो। अनि बिस्तारै उज्यालो हुँदै गर्दाखेरि घरहरू फेरि ओरतिर पटतिर आउँदाखेरि घर पनि छैन, किचन सिचन अब केही छैन। अब घर चाहिँ यहाँबाट बगाएर ल्याएको, अब यही मेरो यही माथि थियो घर। यो अब यहाँ अब सबै यो एउटा पृथ्वी नै आइरहेको छ, अब यो मान्छेले कोट्याउने सम्भव पनि छैन। ठ्याक्कै यहाँ यतापट्टि किचन, यतातिर अगाडिपट्टि घर थियो मेरो 5 कोठे घर, 24 फुट लम्बाइ अनि 14 को चौडाइ भएको घर थियो, 8 खाट। अब अरू हरेक कुरो थियो, केही पनि निकाल्नु पाएन होइन, बचाउनु पाएन। घर चाहिँ यो अलिकति सुपारी र एउटा यो उसको रुखले अलिकति तल्की माथिको चाहिँ अल्झाइराखेको थियो, त्यसले गर्दा अलिकति मेरो तलतिर यो गाई गोठ चाहिँ बच्यो। अरू अन्न पानी त केही पनि निकाल्नु पाएन होइन, यतातिर किचनमा प्रायः जस्तो धेरै जस्तो अन्न मेरो मकैहरू अनि सबै कुरो राखेको थियो। त्यो चाहिँ अब यहाँदेखि अब बेलुन जस्तै उडाएर चाहिँ तल पुऱ्याइराखेको थियो। अब साथीहरू धेरै अब अहिले चाहिँ अब लाएर निकालेर यसो त्यो चाहिँ अब अलिक राम्रो राम्रो चिजहरू चाहिँ निकाल्नु पाइन्छ कि भनेर अब खनेको, तर निकाल्नु सकेको छैन। अब यो मुढा अब कत्रो कत्रो ठुटुला ठुटाला ठुटाहरू आइरहेको छ, मुढाहरू पल्टिरहेको छ होइन। त्यही भएकोले गर्दाखेरि अब बासुन चाहिँ अब जिन्दगी चाहिँ बचायो, अब सम्पत्ति चाहिँ त्यति बचाउन सकेन होइन। अब जमिन भनेको अब खोर्सानी टमाटर बिजन सिजन अब सबै अब रेडी भइरहेको, रोप्ने रोपिसकेको थियो, नरोप्ने अब बाँचिरहेको थियो, अब केही पनि छैन अहिले चाहिँ। बस्दै आएको घर पहिरोले बगाएपछि मगर अहिले छाप्रोमा बस्दै आएका छन्। मानाबुङकै धनबहादुर गेसा, बिरबहादुर राई र शम्भु लेप्चाको समेत पहिरोकै कारण बास उठ्ने अवस्थामा पुगेको छ। ओझेलीका धनबहादुर राईको आँगनसम्मै पहिरोले लडेको छ। आँगनको डिलमा लडेको पहिरोका कारण उनको बस्ने घर लड्ने अवस्थामा पुगेको छ भने भान्सा घरमा समेत धाँजा परेको छ। यस्तै स्थानीय डिमकुमार राईको पनि बाख्रागोठ पहिरोले बगाएको छ, घर पनि लड्ने अवस्थामा पुगेको छ। स्थानीय सञ्चमान राई, धनबहादुर राई, झ्याउरीमाया राई, सन्तोष राई र सोमबहादुर राईको समेत घर पहिरोका कारण स्थानान्तरण गर्नुपर्ने अवस्थामा पुगेको छ। वडा नम्बर 2 बर्फल्याङ क्षेत्रमा पनि पहिरोका कारण 4 घर विस्थापित भइसकेका छन्। 11 घर तत्काल सार्नुपर्ने अवस्थामा छन् भने 17 घर उच्च जोखिममा छन्। यहाँको असुरे गाउँ नै 10 वर्ष अघिबाट वर्षेनी भाँसिँदै आएको छ, जसका कारण गाउँभरका प्राय सबै घरभित्र धाँजा फाटेको छ र खेतीयोग्य जमिन चिरा चिरा परेको छ। हाम्रो सर यो सबै जमिन चलेको छ, घर शुद्ध पनि लडाउन आइसकेको छ। पहिला बराबरी थियो, पहिला यो सबै बराबरी थियो, अहिले गएर यस्तो भयो। पहिला यस्तै लेभलले गएको, यो यसरी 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 गएको, यो भित्र पनि जम्मै चर्केर धाँदा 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 भएको छ सर। ए हेर्नु न, ए यो भान्साहरूमा पनि बस्न नसकिने स्थिति आइपुग्यो, चर्केर फुटेर थामिन्छ होला भनेर यहाँ सिमेन्ट लगाएर घर बनायो, यो थामिन्छ होला भनेर घर बनायो, तर नथामिने भयो घर पनि सर। अब यस्तै छ, खेतीबाली लगाए खान पनि पाइँदैन, बोट बिरुवा पनि रोपेको ठाउँमा हुँदैन, सरेर कहाँ पुग्छ पुग्छ, यस्तै छ सर। यो पहिला धान खेतीहरू सबै खेती खेत थियो होइन, तपाईँको यो विगत त्यस्तै 5-6 वर्षदेखि चलेको चलेको कन्टिन्यू चलेर अहिले केही गर्नै नसक्ने अवस्था आइरहेको छ। बाटो एकदम सम्म थियो, यो जुन यो छ सम्म थियो, सिधा थियो भनौँ न, सिधा थियो हामीले थाहा पाउँदाखेरि। अहिले विगत 4-5 वर्षदेखि अलिअलि अलि कर्मश चल्दै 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 गर्दा जाँदाखेरि यस्तो भयो, 1 मिटरको हारहरू यो बगेर घर तलमाथि भएर गइरहेछ। चर्केको चाहिँ यहीँ देख्नुहोस् सर, यहाँ झार लगाएर पुगेको छौँ हामीले, यो सुपारी माथि थियो, यहाँ आइपुगे बगेर
सुपारी बगेर सबै यस्तो ढल्किआएको छ। म आएको सर यहाँ 61 सालमा झरेको थिएँ बसाइ 61 साल झरेपछि 8-9-10 वर्षसम्म त निको थियो। अहिले यो पहिरो बाढ पीडित साह्रो दुःख दिएको छ। अहिले 8 वर्ष जति भयो यी सब घर ढल्केर यसरी बाढ पीडा सब गइसक्यो। साथीभाइले सरकारले पनि यतात्यता हेर्न हेरेको त होइन, हेर्दैछन् जाली भर्ती यतात्यता ती पनि बदलाउनु पठाइदिइहाले र यसले गर्दाखेरि यहाँ पानीको मुस्किल हिउँदोमा खानलाई मुस्किल सब बारी सर्केर भएको पानी जाइहाल्छ र पानीको समस्या यहाँ रुख त अब त्यस्तै हो। यो रुख फर्केको छ सर यहाँ यो सुपारेर यता सबै ढलेको यसो जमिन उँधो बाग्दाखेरि उँभो उँठो यस्तो ढल्केको छ। रुख ढलेर यहाँबाट सकुवा त्यसै हालेर ढलिराखेको छ। यहीँ नै सर्न बन्दै हिउँदोभर यहाँ कुदा नै यहीँ पनि यी सब दस्केर यस्तो भइराखेको छ र यहाँ त हामीलाई त निकै हालत होला जस्तो छ। यो समस्या अब 2-4 साल भयो हेर्नु नि, सालैपछि अलिक बर्सात बढी हुँदा दब्ने सालसालै 2-3 फिट गहिरिने घरहरू चर्किने अनि ठुल्ठुलो पानीमा पर्दा चाहिँ अब बल स्वातै लगिहाल्ने हो कि अथवा भित्र गाड्ने हो कि भन्ने अलिक डर मर्दछ। त्यो खोलाले अब यहाँबाट अलिकति बग्छ, त्यो बगेको पानी लगिदिइहाल्छ ए माटो, त्यो गर्दा सालैपछि थोरै थोरै बगिरहेछ। यही लाइन सर, यही लाइन गएको छ पर्केर, यही लाइन गएको सिधै गएको छ, यहीँबाट गएको छ। यहाँनिर यसो पुरपार गर्दै गर्दै यो काम चलाउ भइरहेछ। सुपारी पहिला अलिक माथि थियो, यो पनि बगेर सिधै आइरहेको छ। अब यो अब यो साँगुर हुँदै हुँदै गएपछि आगुनतिर त यो बाटो पनि रहँदैन सर, अहिले यसो हिँड्ने पनि यो रहँदैन सर, यस्तो भइरहेछ, त्यस्तै भएर गएको छ। बहुतले खेतीका निम्ति प्रख्यात रहेको बर्फल्याङ गाउँको पूर्वपट्टिको पुरै भागमा ठुला ठुला पहिरो गएका छन्। यहाँको साइटार कमेरे पहिरोका कारण लगभग 150 रोपनी खेतीयोग्य जमिन बगिसकेको छ। यता ऊ माथि गाउँ छ, गाउँदेखि यतापट्टि चाहिँ यो गाउँ अलिक ओरसन यहीँ दिर्छन् बारी छ होइन। यो बाँसगारी भयो, धेरै बाँसहरू झरिसके यहीँ पनि, यो पनि यो जग्गा तलैसम्म जग्गा थियो, यो जुन देख्नु भएको छ नि अगाडिको यो यो प्लट चाहिँ तलैसम्म जग्गा थियो। जस्तो यहाँ दालको चाहिँ यहाँको जोखिममा छ हौ, तुरुन्तै एकदमै प्रत्यक्ष एकदम असर परिजाने। अहिले नै उसले सायद यही भेलबाडीले यही बर्खा यही के अरे बर्खाकै हेममा पनि सायद लान्छ कि जस्तो चाहिँ भएको यहाँ दालको छ, तलाई मनोज दाल भन्ने भाइहरूको होइन। यो चाहिँ यसपालि भएन आगोसम्म चाहिँ लान्छ कि भन्ने, विशेष गरेर यस ठाउँलाई चाहिँ साइटर भन्छ। यो साइटरको पूर्वपट्टि रहेको यो खारखोलाबाट गत 5-7 सालदेखि यो पहिरो चाहिँ बग्न सुरु भएर अहिले यो गाउँकै यो साइटर टोलकै यो छेउमा आइपुगेको छ र यस यो पहिरो चाहिँ अत्यन्त ठुलो यो एरियामा भएको पहिरोहरूमध्ये सबैभन्दा ठुलो ठुलो लम्बाइ र ठुलो एउटा भनौँ न आयतनमा फैलिएको पहिरो चाहिँ यसलाई चाहिँ भन्न सकिन्छ। यो आवाज जग्गा जुन हामी उभिएको छौँ, यो कहाँ कहाँ थियो अरे पहिरो, यो आवाज जग्गा जुन हामी उभिएको थियौँ यो चाहिँ डिलराम खड्काको जग्गा, यो कमसेकम यो 100 रोपनी जग्गा डिलराम खड्काको र यहाँ गुन्जमान प्रधान र उमा प्रधानको समेत गर्दा यो बाँसगारी यो आवाज जग्गा यहाँ पहिला चाहिँ खेतीपाती लगाएको सुपारी कोलाहरू लगाएको थियो र यहाँ बाली नारी अरू मकैहरू पनि लगाइन्थ्यो अलि अगाडि अगाडि। यो यस्तो यो आवाजयोग्य जग्गाहरू चाहिँ जम्मा गर्दा कमसेकम 100 रोपनी जग्गा यो साइटर कमेरो पहिरोले लगिसकेको छ। यो खारखोलाबाट चाहिँ बग्दै बग्दै यसरी आयो, कमसेकम 7-8 वर्षदेखि बग्न थालेको पहिरो अहिले यो गाउँमै आएर ठोकिसकेको छ। कोला सर यो बाँसको झ्याङ यहाँ माथि थियो होइन, यो बाँसको झ्याङ यो खस्रेको फेदमा थियो, अब झन् भन झन् यस्तारी बिस्तारी क्या यो मुनि कमेरो माटो भएको कारणले होला, गएको गई गएको गई सर निकै तल पुगिसक्यो हेर्नु न, त्यो 10-22-23 फुटै हुँदो गइसक्यो। अब यो यसरी हो जाने हो भने त यो खोइ अस्ति त्यही नरला जस्तो छ, यो बगानको बगान भयो यस्तो दुःख गरेर लगाएको छ सर। अब यस्तै हो भने 2-3 वर्षमा सर घर पनि जान्छ जस्तो छ। अब समाहित संवैधानिक निकायले यसलाई चाहिँ अब जाली बाँध्ने, अरूतिर त काम धमाधम भइरहेछ, यहाँ चाहिँ किन यस्तो ढिलो भएको हो। यता निकै लगो सर, 2-3 सर पनि जति लगेको छ,
अब यसरी गइरहेछ अब वर्षेनी दुःख गरौ यो दुःख गरेको यो बालुवामा पानी हाले जस्तो भइरहेछ सर बिरुवाहरू मर गएपछि पुरिदिने पुरिदिएपछि कामै नदिने सर घरकै छेउमा आइपुग्यो घरमा नजिकै छ अब थुप्रो जान थालिरहेछ उँधो उँधो पनि अझै गइरहेको छ कोलाहरू सुपारीहरू लग्दैछ डर एकदम लाग्छ नि राति पानी आयो भने निन्द्रा लाग्दैन अब नानीहरू लिएर चाहिँ उठेर बस्नुपर्छ यो पहिरोको समयमै रोकथाम गर्न नसकिए कुनै दिन बर्फल्याङ गाउँ नै अस्तित्व नरहन सक्ने आङ्कलन गरिँदै आएको छ यसै गरी नजिकैको कुवापानीमा 2074 सालबाट सुरु भएको पहिरोकै कारण चार घर विस्थापित भइसकेका छन् भने 95 रोपनी खेतीयोग्य जमिन बगेको छ स्थानीय सारीमाया गुरुङको घर पेटीसम्मै पहिरो आइपुगेको छ बोक्नु त आशै सुपारी बगानहरू थियो अरू अरू त छैन केही बोला नि अब बगान अलिअलि सुपारी लगाएको थियो त्यही सुपारी बगान चाहिँ अलिक बिगार भयो त्यो पुग्यो अरू यो कटार आँपहरू थियो एक दुईवटा त्यो पनि जान लाग्यो अब कसरी बस्नु छ र अब बसिरहेको छ अब पाखा निस्किने र पाखा निस्किने अब घरबाट छैन अब पहिलेदेखि यस्तै बनाएर बसिरहेको घर छोडेको छैन बसिरहेको छु अब जाने घर छैन बसौँ निस्कौँ भन्दा यहीँ बसिरहेको छ गाउँ यसो मान्छेले त भनिरहेको छ उता बाहिर निस्केर बस्नु उता त्यहाँ त्यहाँ गरिरहेको छ तर बस्ने ठाउँ त दिइरहेको छ अब त्यसै गएर बस्नु मिलेन सर गुरुङको पश्चिम गाउँ दुधेका ज्योतिखर चौहानको पनि आँगनसम्मै पहिरो लडेको छ सालै पछि जमिन सर्दै आएकाले उनले लगाएका सुपारीका बोट समेत बाङ्गिएका छन् यस्तै चौहानकै छिमेकीहरू सन्तोष मगर र चन्द्रबहादुर तामाङको घर समेत सोही पहिरोका कारण जोखिममा छ अढाई वर्ष अगाडि त्यसै नै पहिरोले माथि थियो बाटोमा घर पहिरोले लच्काएर अनि घर भत्काएर फेरि त्यो भ्याकु लगाएर फेरि तलतिर सारेर बसेको वर्षे नै लच्काउँछ लच्काउँदै लच्काउँदै गर्छ अनि जालीसाली ल्याउँदै हालाउँदै होइन अड्याउँदै बसिरहेको छु अहिले चाहिँ निकै नै लच्काएको हुनु न पेटी पनि झालिरहेछ अलिकति उतापट्टि जालीले जाली लगाएको छु जालीले थामिरहेछ घर चाहिँ अहिलेसम्म चाहिँ राति निन्द्रा त लाग्दैन नि राति दुई चारचोटि उठेर हेर्दै गर सुत्दै गर नि यस्तै स्थानीय झटारे क्षेत्र समेत भूक्षयका कारण समस्यामा पर्दै आएको छ सरस्वती आधारभूत विद्यालयको छेवैमा रहेको पहिरोका कारण विद्यालय पनि जोखिममै छ वडा नम्बर 1 बरभन्ज्याङमा रहेको मानव सेवा क्लबको भवन समेत पहिरोको उच्च जोखिममा छ क्लबको भवनबाट 20 मिटर नजिक पहिरो खस्न सुरु भएपछि भवन जोखिममा परेको हो नजिकैको धनबहादुर पलमान राई र रामबहादुर राईको घर पनि आज कि भोलि भएको छ यसै गरी यहाँकै एक रातेका सोम कार्की र अरुण कार्कीको घर समेत पहिरोका कारण उच्च जोखिममा परेका छन् यही वडा अन्तर्गत पर्ने कागुने गाउँ पनि वर्षै पछि जमिन सर्ने र घरभित्र धाँजा फाट्ने समस्याबाट ग्रसित छ जसका कारण यहाँका 13 घर स्थानान्तरण गर्नुपर्ने अवस्थामा रहेका छन् भने स्थानीय लक्ष्मीकान्त अधिकारी र मनकुमार राई घर सार्ने अवस्थामा पुगेका छन् अनि अरूतिर भन्दा पनि धेरै क्षति भयो हाम्रो चाहिँ भन्नुहुन्छ भने अलिअलि रोपेका सुपारीहरू वरिपरि भन्नुहुन्छ भने कागुनेमा यत्तिको क्षति अरूको भएको छैन त्यति विशेष क्षति भयो हाम्रो चाहिँ यसको बारेमा र त एक वर्ष जति भयो धेरै त भएको छैन होइन विशेष यति साह्रो ढल्केको त थिएन तर यसपालि यो सखुवा जति लडो त्यसले गर्दा धेरै घट्दो अब हाम्रो चाहिँ पुरानो र ठुलो पहिरोका रूपमा परिचित जुरेको पहिरो पनि यो वर्षबाट फेरि सर्न थालेकाले जुरे र खरबन गाउँमा जोखिम थपिएको छ यस्तै वडा नम्बर 6 रम्याङ पुच्छारमा रहेको बडहरे पहिरोका कारण दुई घर विस्थापित भइसकेका छन् गाउँको बीच भागबाट सिद्धि खोलासम्म पुगेको यो पहिरोले वर्षेनी धेरै खेतीयोग्य जमिन बगाउँदै आएको छ बर्खामा चाहिँ अत्यन्तै ठुलो पानी उम्रिन्छ क्या त्यहाँ
अनि यो स्लाइडिङ एरिया हो होइन एकदम त्यो 60 डिग्री भन्दा बढीको चाहिँ कोन ढल्किएको खोल्चा छ अनि माथिबाट ओभरफ्लो भएर पानी आइसके पछाडि त्यसको कारणले गर्दाखेरि चाहिँ पहिरो जाने हो पहिला त त्यो अहिले पहिरो हेर्नु भने ड्रोनबाट नै खिच्नु होला त्यो पहिरो जस्तो छ अहिले त्यो सबै टारहरू के सम्म टारहरू थियो खेतहरू थियो त्यसको चाहिँ अवस्था विरूप भयो अनि 65 सालमा होला 65-66 सालमा रहेछ एकदमै ठुलो पहिरो गयो 10 घर जति चाहिँ विस्थापित हुने अवस्था पनि बन्यो अवस्था त निकै डेन्जर छ यो त यहाँ नजिकसम्म पड्किएको छ क्या त्यो त्यसको असरले गर्दाखेरि त्यो पहिरोको अवस्था होइन अनि पानी पर्न थालिसके पछाडि धेरै मान्छेहरू सुत्दैनन् क्या त्यहाँ कतिखेर के पो भइहाल्ने कि भन्ने टेन्सन हुन्छ अब यो मान्छेको स्वभाव हो नित्य कर्ममा कति चाहिँ परिणत हुन्छ हिजो पनि त्यसो भएको आज पनि छ भोलि पनि हुन्छ भनेर कतिले चाहिँ ढुक्कले चाहिँ पचाइदिन्छ होइन तर त्यो तनाव लिने मान्छेहरूलाई निकै गाह्रो हुन्छ क्या किनभने त्यो खेतहरू बगेको त्यो अलैँची बारीहरू बगेको त उसले आँखाले देखेको छ नि त हिजो अघिल्लो दिनसम्म चाहिँ कलकलाउँदै गरेको धानहरू भोलिपल्ट कहाँ पुग्यो पहिरोको माथिल्लो भागमा रहेको जमिन चिरा चिरा परेको छ यही पहिरोका कारण अहिले 7 घर विस्थापित हुने अवस्थामा पुगेका छन् तुलनात्मक रूपमा रोङका 2 वडाहरू 3 र 5 नम्बरमा पहिरोको जोखिम कम देखिएको छ प्रत्येक वर्षयाममा जाने सानातिना पहिरो र भूक्षय बाहेक दीर्घकालसम्म असर गर्ने किसिमका पहिरोको संख्या यी वडाहरूमा कमै मात्र देखिँदै आएको छ यसरी ग्रामीण क्षेत्रमा वर्षेनी जाने पहिरोका कारण हालसम्म धेरै भौतिक सम्पत्तिको क्षति हुँदै आएको छ रोङको 6 वडामध्येको मुख्य गरेर 4 वडामा यो समस्या चाहिँ विशेष गरिकन देखिएको छ वडा नम्बर 1 कागुने वडा नम्बर 2 क्वापानी असुरे खर्पन साइटार दुधे भन्ने बस्तीहरू त्यस्तै वडा नम्बर 4 प्युरे र मानाबुङ र वडा नम्बर 6 रम्म्याङ भन्ने यी बस्तीहरू चाहिँ अत्यन्त धेरै जोखिममा छन् अहिले गाउँपालिकाले पनि त्यो जोखिम चाहिँ हाम्रो तर्फबाट पनि अध्ययन गर्ने टिम बनाएर चाहिँ त्यसको सर्वे गरिरहेको छ र यो चाहिँ अहिले यो सालको बर्सात समेतलाई हेर्दाखेरि र निरन्तरता योभन्दा अगाडिको निरन्तरतालाई हेर्ने हेर्दाखेरि चाहिँ यो स्थानीय सरकारले मात्र यो सम्भव छैन यो स्थानीय सरकारले मात्रै सम्भव छैन चुरेको यी चाहिँ क्षेत्रहरू भनेको सधैँ नै उच्च जोखिमको क्षेत्र हुँदै हो अझ यो वर्षको र विगत यो भूकम्प चलेदेखि यताको त्यहाँ चाहिँ गएर बुढापाकाहरूसँग त्यहाँको स्थानीय बासिन्दाहरूसँग सबैसँग सोच्दा बुझ्दाखेरि चाहिँ यो भूकम्प चलेदेखि यताको चाहिँ अत्यन्त जोखिम बढ्या छ गाउँहरू धाँझा फाट्या छ बस्तीहरू चिराचिरा परेका छन् खेतीयोग्य जमिनहरू चक्ला चक्ला भएर जमिन चाहिँ फाटेर झर्दैछ सबै हेर्दाखेरि रोङ गाउँपालिका अर्थात् स्थानीय सरकारले मात्रै यसको चाहिँ निराकरण गर्ने सम्भव छैन यो चाहिँ केन्द्र सरकार नै लाग्नुपर्छ केन्द्र सरकारले नै स्थानीय तहसँग समन्वय गरेर सहकार्य गरेर काम गर्न सक्यो भने मात्र यो सम्भव छ र यसको हामीले विकल्प पनि अरू देखाएको छैन त्यहाँबाट बस्ती सारेर एकीकृत बस्ती स्थापना गरेर अन्यत्र नसारिकन अब यसको चाहिँ अरू हामीले उपाय देखाएको छैन चुरे पहाड क्षेत्रमा वर्षेनी पहिरो जानुको मुख्य कारण चुरेको तल्लो क्षेत्रमा हुँदै आएको वातावरण प्रतिकूल गतिविधिलाई नै मानिँदै आएको छ यस्ता समस्या समाधानका लागि सङ्घीय सरकारले विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको भए पनि समस्याको खास कारण र स्रोत पहिचान गर्न नसक्दा विपत्ति झनै बढ्दो अवस्थामा छ स्थानीय सरकारले सीमित स्रोत साधनका बावजुद चाहेर पनि यस्ता ठुला प्राकृतिक विपत्तिको अध्ययन अनुसन्धान र रोकथाम गर्न सक्ने अवस्था नहुनुले पनि समस्याको असर दिन प्रतिदिन बढ्दै गएको छ तसर्थ यस्ता प्राकृतिक विपत्तिलाई टार्न सङ्घीय सरकारको कार्यक्रम प्रत्यक्ष प्रभावित क्षेत्रसम्म आइपुग्न जरुरी देखिन्छ यसले असीमित प्राकृतिक स्रोतको खानी चुरे क्षेत्रलाई अनन्तकालसम्म जोगाएर राख्न सकिने र पर्यावरणीय सन्तुलन कायम रहने पक्का छ